Hi guys, कतिपय युट्युबरहरुलाई थम्बनेल बनाउने बेलामा आफ्नो फोटोको ब्याकग्राउन्ड हटाएर एडिट गर्नको लागि निकै गाह्रो पर्ने हुन्छ भने कतिले चाहिँ सजिलैसँग गरेर पनि युट्युबमा आफ्नो थम्बनेल हालेका हुन्छन्। तर जति पनि नयाँ युट्युबरहरु हुनुहुन्छ उहाँहरुको लागि चाहिँ आफ्नो इमेजमा जुन थम्बनेलमा आफ्नो इमेज राख्नुपर्ने हुन्छ त्यस्तो बेलामा तपाईहरुको इमेजलाई क्रप गरेर ब्याकग्राउन्डलाई हटाएर त्यो ब्याकग्राउन्डमा अनेकौँ चिजहरू राखेर पनि तपाईँहरूले आफ्नो थम्बनेल बनाउन सक्नुहुनेछ। तर आज यो भिडियोमा मैले तपाईँहरूको लागि आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी हटाउने भनेर म तपाईँलाई एउटा एप्सको माध्यमबाट सिकाउन जाँदैछु, जुन एप्स अति काम लाग्नेछ र धेरैजसो युट्युबरहरूले त्यो एप्सको प्रयोग गर्दै आउनुभएको छ र म पनि त्यही एप्सको प्रयोग गरेर आफ्नो थम्बनेलहरू बनाउने गर्छु। आफ्नो इमेजलाई कटिङ गरेर ब्याकग्राउन्ड हटाएर त्यसमा अरू नै कुनै चिजहरू एट्र्याक्टिभ चिजहरू राखेर मैले आफ्नो थम्बनेल तयार पार्छु। त्यो एप्सबाट तपाईँले आफ्नो इमेजको ब्याकग्राउन्ड पनि इरेज गर्न सक्नुहुनेछ भने आफ्नो कुनै पनि अब्जेक्टहरूको पनि तपाईँले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुनेछ। तर तपाईँको फोटोको ब्याकग्राउन्ड इरेज गर्नलाई थोरै समयले 2-4 सेकेन्डमै हुने गर्छ भने तपाईँको कुनै पनि अब्जेक्टको ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने त्यसमा अलिकति टाइम लाग्ने गर्दछ। त्यसैले ढिला नगरिकन हामी त्यो एप्समा जाँदैछौँ। तर त्यो एप्समा जानुभन्दा अगाडि तपाईँलाई त्यो एप्सको नाम बताइदिउँ। त्यो एप्सको नाम हो picsart। picsartको माध्यमबाट हामीले आज आफ्नो ब्याकग्राउन्ड हटाउने दुई तरिकाले सिक्नेछौँ। र स्क्रिनमा जानुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। सबैभन्दा पहिला हामी picsartमा जाउँ। picsartमा गइसकेपछि एड आउँछ, एडलाई चाहिँ कट गरिदिनुहोस्। एडलाई कट गरिसकेपछि यहाँ प्लसको आइकन आउँछ तल पर्पल कलरमा, त्यस प्लसको आइकनमा क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँको एउटा फाइल खोज्नुहोस्। कुन फोटोलाई तपाईँले ब्याकग्राउन्ड हटाउन चाहनुभएको छ त्यही फोटो यहाँ खोज्नुपर्ने हुन्छ। जस्तै मानौँ एउटा यो फोटोलाई, यस फोटोको ब्याकग्राउन्ड हटाउनु पऱ्यो, यो फोटोलाई क्लिक गर्छु। क्लिक गर्न साथ एउटा एड आउँछ, क्लोज गर्नुहोस् र क्लोज गर्न साथ तपाईँको त्यो फोटो हाम्रो picsartमा एड हुन्छ। picsartमा यसरी एड भइसकेपछि तपाईँले यहाँ तलपट्टि लेफ्ट साइडमा टुल्स भन्ने आइकन देख्न सक्नुहुनेछ, टुल्समा जानुहोस्। मैले यहाँ आफ्नै फोटोलाई चाहिँ आफ्नै फोटोको ब्याकग्राउन्ड हटाएर देखाउँदैछु, कृपया अन्तिमसम्म हेरिदिनु होला। र यो टुल्स भन्ने आइकनमा क्लिक गरौँ साथी। यो क्लिक गरिसकेपछि यहाँ दोस्रो अप्सनमा आउँछ फ्री क्रप। अब हामी फ्री क्रपमा क्लिक गर्छौँ। फ्री क्रपमा क्लिक गरिसकेपछि यहाँ 4-5 वटा अप्सनहरू छन्, जस्तै एउटा पर्सन, एउटा फेस, अनि हेयर, अनि हेड, अनि ब्याकग्राउन्ड। हामी यहाँ हाम्रो यहाँ फोटोमा चाहिँ एउटा व्यक्तिको, यानि कि एउटा मानिसको फोटो जुन छ त्यसलाई, त्यसको ब्याकग्राउन्ड हटाउनु पर्ने छ भने हामीले पर्सनमा जानुपर्ने हुन्छ। र यसरी पर्सनमा गएर पनि हामीले आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सकिन्छ। यो छिटै हुने गर्दछ, 2-4 सेकेन्डमै यसको ब्याकग्राउन्ड अटोमेटिक सिस्टमले नै हटाउने गर्दछ। र अर्को अप्सन छ यहाँ तल ब्रस भन्ने, ब्रसबाट पनि हामीले आफैले ब्रस लगाएर जुन जुन फोटोलाई हामीले निकाल्नुपर्ने छ र ब्याकग्राउन्ड फाल्नुपर्ने छ, ब्याकग्राउन्डलाई छोडेर बाँकी त्यो इमेजलाई मात्रै हामीले कलर गर्नेछौँ। र कलर गरिसकेपछि अनि ओके गर्न साथ हाम्रो ब्याकग्राउन्ड अटोमेटिक हट्नेछ र जुन जुन भागमा कलर लागेको छ त्यो भाग मात्रै हाम्रो यहाँ बस्नेछ। त्यसैले सबभन्दा पहिला म यो सजिलो ट्रिक सिकाउँछु। पर्सनमा गएर, पर्सनमा जानुभन्दा अगाडि एउटा कुरा के भन्छु भन्दाखेरि, यो ब्रसले चाहिँ जस्तै कुनै व्यक्तिको इमेज छ भने या कुनै मानिसको इमेज छ भने त्यसको ब्याकग्राउन्ड हटाउनुको लागि तपाईँ पर्सनमै जानु होला, नत्र पनि ब्रसबाट गर्दाखेरि धेरै टाइम लाग्ने गर्दछ। त्यसैले पर्सनमा गएपछि तपाईँको 2-4 सेकेन्ड अथवा 5-7 सेकेन्डमै तपाईँको अटोमेटिक यो ब्याकग्राउन्ड हटेर आउँछ। र कस्तो बेलामा चाहिँ ब्रसको युज गर्ने भन्दा, तपाईँहरूको व्यक्तिको फोटो नभइकन कुनै अब्जेक्टको फोटो छ भने त्यसलाई क्रप गर्नुपर्ने छ भने पर्सन भन्ने फङ्सनले काम गर्दैन। यहाँ चाहिँ तपाईँले ब्रसले नै त्यो अब्जेक्टलाई कलर गर्नुपर्ने हुन्छ, तब मात्र त्यो अब्जेक्ट मात्रै क्रप भएर त्यसको ब्याकग्राउन्ड हट्नेछ। त हाम्रो यहाँ व्यक्तिको फोटो भएको हुनाले हामी यहाँ पर्सनमा क्लिक गर्छौँ र यहाँ प्रोसेसिङ हुँदैछ। 2-4 सेकेन्ड, 5-7 सेकेन्डमा यो आफै क्रप भएर आउनेछ।
एकछिन प्रतीक्षा गर्नु साथी हो यहाँ हाम्रो यो पर्सन यो जुन यो मानिसको चित्र छ यो मेरो फोटो छ यो जुन यो मेरो फोटोमा मात्रै कलर लागेको छ बाँकी ब्याकग्राउन्डमा कलर लागेको छैन यसले अटोमेटिक मानिसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई मात्रै यसरी लिएको छ अब हामी यति भइसकेपछि माथि राइट साइडमा चाहिँ एउटा एरोको आइकन छ त्यसमा एकचोटि क्लिक गरौँ र एकचोटि क्लिक गरिसकेपछि यस्तो आउँछ अब यो भइसकेपछि हाम्रो ब्याकग्राउन्ड हटिसकेको छ र माथि फेरि सेभमा जाउँ सेभमा गइसकेपछि एकचोटि सेभमा क्लिक गरिसकेपछि यो फोटो सेभ प्रोसेसमा जान्छ र यति भइसकेपछि फेरि माथिकै राइट साइडको त्यो एरोलाई एकचोटि फेरि क्लिक गर्नुपर्ने हुन्छ यति गरिसकेपछि एड आयो एडलाई बन्द गरिदिनुहोस् र यहाँ तल लेफ्ट साइडमा सेभ भन्ने आइकन छ त्यसमा क्लिक गर्नु त्यसपछि तल सेभ भनेको छ सेभ पिक्चर अन यर डिभाइस त्यसमा क्लिक गर्नुहोस् यति भइसकेपछि डन गरिदिनुहोस् माथि डन राइट साइडमा छ त्यसलाई डन गरिसकेपछि तपाईँको फोटो डन भइसक्यो अब यसलाई हामीले ग्यालेरीमा गएर हेरौँ जस्तै म यहाँ फाइल म्यानेजरमा जान्छु अथवा ग्यालेरीमा जानुहोस् त्यहाँ गइसकेपछि इमेजमा जानुहोस् इमेजमा गइसकेपछि यहाँ त्यो फोटो आइसकेको छ यो फोटोको ब्याकग्राउन्ड हटिसकेको छ र यसलाई फेरि क्लिक गर्ने बित्तिकै ब्याकग्राउन्ड फेरि ब्ल्याक भएर आएको छ वाइट भएर आएको छ यसरी हाम्रो यो ब्याकग्राउन्ड हटाउने प्रोसेस भयो र अब अर्को प्रोसेस सिकाउन जाँदैछु जुनमा चाहिँ त्यो व्यक्तिको फोटो नभएर कुनै अब्जेक्टको फोटो छ त्यसको ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने ब्रस भन्ने अप्सनमा गएर तपाईँले पेन्ट आफैले गर्नुपर्ने हुन्छ यसमा थोरै टाइम लाग्छ एकचोटि त्यो पनि गरि हेरौँ है त र फेरि हामी पिक्सआर्टमा जान्छौँ पिक्सआर्टमा गइसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोस् गइसकेपछि यहाँ एउटा तस्विर अब्जेक्ट कुनै अब्जेक्टको तस्विर सिलेक्ट गर्नुहोस् त्यस्तै मानौँ यहाँ गुलाबको फुल छ यो गुलाबको फुलको म गरेर देखाउँछु यो त गुलाबको फुल त कुनै व्यक्तिको पिक्चर होइन जसको कारणले गर्दाखेरि तपाईँले त्यसलाई सजिलोसँग क्रप गर्न सक्नुहुन्छ यो एउटा अब्जेक्ट भयो मानिस बाहेक अन्य कुनै चिजहरूको फोटोको ब्याकग्राउन्ड क्रप गर्नु पऱ्यो भने त्यसको लागि तपाईँलाई थोरै टाइम लाग्न सक्छ म तपाईँलाई सिकाउँदैछु कृपया ध्यान दिएर हेरिदिनु होला अहिले जस्तै हामी टुल्समा जाउँ फेरि टुल्समा गइसकेपछि फ्री क्रपमै जाउँ फ्री क्रपमा गइसकेपछि तपाईँले यहाँ फेस भन्ने सरी तपाईँ यहाँ ब्रस भन्ने अप्सन छ यो ब्रस भन्ने अप्सनमा जानुहोस् अब यहाँ ब्रस भन्ने अप्सनमा गइसकेपछि तपाईँले फेरि त्यो ब्रसलाई एकचोटि क्लिक गर्नुभयो भने तपाईँको यहाँ साइज आउँछ ब्रसको साइज आउँछ यो ब्रसको साइजलाई बढाउने घटाउने गर्न मिल्छ म थोरै घटाउँछु यसलाई र घटाइसकेपछि हेर्नुहोस् म पेन्ट गर्दैछु यो पिङ्क कलरकै पेन्ट भएर आउँछ जहाँ जहाँ पेन्ट लाग्यो त्यो अब्जेक्ट चाहिँ क्रप भएर आउँछ र बाँकी पेन्ट नभएको अब्जेक्टहरू चाहिँ हराएर जान्छ जस्तै यसलाई सानो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ यो पेन्ट गर्न गाह्रो भयो भने तपाईँले ब्रसको साइजलाई सानो पनि गर्न सक्नुहुनेछ र अर्को आइडिया के छ भन्दाखेरि तपाईँले यो इमेजलाई दुईवटा फिङ्गरले जुम पनि गर्न सक्नुहुनेछ जस्तै म यहाँ जुम गरेर देखाउँछु यसरी जुम गरेर सकेसम्म ठुलो तरिकाले जुम गर्नुहोस् र तपाईँले पेन्ट गर्न थाल्नुहोस् यसको पहिला सुरुमा यसको साइड साइडमा पेन्ट गर्नु होला सजिलो हुने गर्दछ यसरी पेन्ट गरिसकेपछि पहिला यसको बोर्डरतिर पुरै पेन्ट गरेर भ्याउनुहोस् जस्तै यो सानो ब्रस गराएँ मैले यसले अलि ढिलो हुने गर्छ आवश्यकता अनुसार ठुलो सानो यसैबाट गर्नुहोस् र यसले छिटो पेन्ट हुन्छ र जहिले पनि किनारमा पेन्ट गर्ने बेलामा सानै ब्रसले गर्दा राम्रो हुन्छ मिस्टेक हुने डर हुँदैन जस्तै यसरी यसलाई पेन्ट गर्नुहोस् म अहिले यहाँ अलिक फास्ट तपाईँलाई गरेर देखाउँदैछु किनकि यसरी गर्दाखेरि निकै टाइम लाग्ने गर्दछ मैले यहाँ अलि हतारले भिडियो लामो हुन्छ कि भनेर अलि हतारले मैले गरेर जस्ट आइडिया मात्रै दिइराखेको छु हजुरलाई यहाँ बाहिर कलर लाग्यो बाहिर कलर लागेपछि तपाईँले यो इरेजर अथवा इरेज भन्ने यहाँ साइडमा ब्रसको साइडमा आएको हुन्छ त्यसमा क्लिक गर्नुहोस् र यसलाई मेट्दिनुहोस् यसरी मेट्दिनुहोस् र फेरि ब्रसमै क्लिक गर्नुहोस् र आफ्नो पेन्टलाई अगाडि बढाउनुहोस् यसरी गर्दैछौँ पुरै बोर्डरलाई पहिला कभर गरौँ त्यो अब्जेक्टको यानि कि यो फुलको बोर्डरलाई फेरि कभर गरिसकेपछि म तपाईँलाई सिकाउनेछु छिटै हुने गर्दछ एकैछिन धैर्य गर्नु होला साथी हो मैले लगभग यो बोर्डरलाई चाहिँ अब भ्याउन लागिसकेँ
यसरी पेन्ट गर्नुहोस्. भित्र जताजता पेन्ट गरे पनि भयो, बाहिरको साइडमा चाहिँ अलिकति मिलाएर धार मिलाएर पेन्ट गर्नु होला. ब्रस चाहिँ तपाईँलाई जस्तो सजिलो लाग्छ त्यत्रै साइजको बनाएर पनि यसलाई क्रप गर्न सक्नुहुनेछ. त्यसको लागि चाहिँ अलिकति दुःख गर्नुपर्ने हुन्छ साथी. यहाँ अब सिद्धिन लागिसकेको छ, एकैछिन धैर्य गर्नुहोस्. अब हाम्रो रिजल्ट निस्किँदैछ. जस्तै मैले पुरै वरिपरिको बोर्डर हेर्नुहोस् त, जुम आउट गरेर हेरौँ. पुरै वरिपरिको बोर्डर मैले लगाएँ. अब यसको भित्रको कलर लगाउनको लागि अब अलिकति जुम कम गरेर यसलाई लगाउनु भयो भने छिटै हुन्छ. ब्रस अलिक ठुलो साइजमा लगाएर यसलाई यसरी कभर गर्नुहोस्. अब छिटै हुने गर्छ. खालि किनारको लागि मात्रै टाइम लाग्ने हुन्छ. जस्तै कतै मिस्टेक जस्तो भयो भने तपाईँले त्यसलाई इरेज पनि गर्न सक्नुहुनेछ. जस्तै मैले तपाईँहरूको लागि तपाईँहरूको टाइमलाई जोगाउनुको लागि म अलिक छिटो गर्दैछु, तर प्रोसेस चाहिँ यही हो साथी. हो तपाईँहरूले घरमा बसेर गर्दा आरामले ढुक्कसँग गर्नुहोला, बिल्कुलै हतार नगर्नुहोला. जस्तै यहाँ हेर्नुहोस्, एकचोटि चेक गर्नुहोस्. यहाँ मैले यो रोजलाई अथवा गुलाबको फुललाई चाहिँ मैले पुरै कलरले ढाकिदिएँ. अब यसपछि के गर्ने भन्दा अघिकै प्रोसेस जुन माथि राइट साइडमा एरो छ त्यही प्रोसेस जानुहोला. त्यहाँ क्लिक गरौँ. क्लिक गरिसकेपछि यस्तो आउँछ. यसमा चेक गर्नुहोस् कतै मिस्टेक छ भने यो माथिपट्टिको लेफ्टपट्टिको साइडको एरोलाई क्लिक गरेर फेरि एडिट गर्न सक्नुहुनेछ. जहाँ मिस्टेक भएको छ त्यहाँ एडिट गर्न सक्नुहुनेछ. र यदि यो ओके भइसक्यो भने, तपाईँले यदि यो ओके भएको जस्तो लाग्छ भने तपाईँले माथि राइट साइडमा सेभ भन्ने आइकन देख्न सक्नुहुनेछ. त्यसमै क्लिक गर्नुहोला. र म सेभ गर्दैछु. त्यसपछि फेरि माथिको राइट साइडको एरोलाई क्लिक गर्नुहोस् एकचोटि. यति गरिसकेपछि यहाँ तल सेभ भन्ने आइकन आउँछ, त्यसमा क्लिक गर्नुहोस्. र क्लिक गरिसकेपछि तल फेरि सेभ पिक्चर अन युर डिभाइस भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोस् र डन गरिदिनुहोस्. सेभ भइसक्यो, डन गरिदिनुहोस्. यति भइसक्यो हाम्रो यो दुईवटा इमेजको ब्याकग्राउन्ड हामीले हटाइसक्यौँ. एउटा व्यक्तिको फोटोको ब्याकग्राउन्ड हटायौँ भने अर्को चाहिँ हामीले कुनै पनि अब्जेक्टको फोटो हटाउने तरिका सिक्यौँ. दुई तरिकाले हामीले आज फोटोको ब्याकग्राउन्ड हटाउने तरिका सिक्यौँ. त्यो पनि पिक्स एप भन्ने एप्लिकेसनबाट. यो तपाईँले गुगल प्ले स्टोरमा पाउन सक्नुहुनेछ. र अब हामी लास्टमा त्यसको ब्याकग्राउन्ड साँच्चीकै हटेको हो कि होइन भनेर चिन्नको लागि हामी एउटा कुनै पनि ब्याकग्राउन्ड सेलेक्ट गरेर त्यसमाथि त्यो दुईवटा फोटोले लिएर आएर पनि देखाउनेछौँ तपाईँलाई. फेरि एडमा जानुहोस्. एडमा गइसकेपछि यहाँ ब्याकग्राउन्ड सेलेक्ट गर्नुहोस्. यहाँ तल गइसकेपछि यहाँ कलर ब्याकग्राउन्ड भनेको छ. जस्तै मानौँ एउटा यो ब्लू मैले ब्याकग्राउन्ड लिएँ. तपाईँले कुनै पनि इमेज अथवा कुनै पनि सिनहरू या कुनै पनि कलरको ब्याकग्राउन्ड लिन सक्नुहुनेछ. मैले जस्ट देखाउनको लागि मात्र तपाईँलाई यसको ब्याकग्राउन्ड हट्यो कि हटेन भनेर. र यसपछि हामीले अब इमेज ल्याउनु पर्ने भयो. अघि हामीले ब्याकग्राउन्ड हटाएको जुन फोटो छ मेरो, त्यसको ब्याकग्राउन्ड हटेको फोटोलाई मैले लिएर आउँदैछु. तलपट्टि यहाँ लेफ्ट साइडमा साइड गर्दै जानुहोस्, सार्दै जानुहोस्. र यहाँ एड फोटो भन्ने अप्सन आउँछ. एड फोटोमा क्लिक गर्नुहोस्. क्लिक गरिसकेपछि त्यो फोटो यहाँ छ, दुइटै फोटो यहाँ छ. र यो दुइटै फोटोलाई क्लिक गर्नुहोस् र माथि एड भनेको छ, एडमा टच गरिदिनुहोस्. यति गरिसकेपछि दुइटै फोटो यहाँ आयो. हेर्नुहोस् यसको ब्याकग्राउन्ड छैन, पुरै हाम्रो ब्याकग्राउन्ड ब्लु छ. किनकि हामीले यसको ब्याकग्राउन्ड वालपेपर हामीले ब्लु छान्यौँ, त्यसैले यसमा सबै ब्लु देखाएको छ. अब यसलाई तपाईँले आवश्यकता अनुसार ठुलो सानो गरेर यसरी एडजस्ट गर्नुहोस्. यो फुललाई पनि अलिकति ठुलो बनाएर यहाँ यसरी लगाउनुहोस्. यति भइसकेपछि हाम्रो यो दुईवटा इमेजको ब्याकग्राउन्ड हटिसक्यो भन्ने कुरा थाहा भयो. त आजको यो भिडियोले तपाईँहरूलाई पक्कै जानकारी मिल्यो होला कि पिक्सआर्ट भन्ने एप्सबाट कसरी इमेजको अथवा कुनै अरू अब्जेक्टहरूको ब्याकग्राउन्ड हटाउने भन्ने कुरा तपाईँहरूले जान्नुभयो होला. यदि तपाईँले राम्रोसँग बुझ्नु भइसकेको छ भने यो मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्. यति भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु. नमस्ते.